हेलो साथीहरु नमस्कार। तपाईहरुलाई यस YouTube च्यानलमा स्वागत छ। साथीहरुलाई एउटा अनुरोध, यदि तपाईहरुले पहिलोचोटि हेर्दिनुहुन्छ र हेरेर पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरु तपाईहरुले छिटो भन्दा छिटो आफ्नो मोबाइल या ल्यापटपमा नोटिफिकेसन मार्फत प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु आजको विषयवस्तु रहेको छ अनुसन्धान अधिकृतको पाठ्यक्रम। अनुसन्धान अधिकृतको नयाँ सिलेबस रहेको छ। यस सिलेबस को बारेमा आजको विस्तृत भिडियो रहेको छ। कृपया तपाईहरुलाई कस्तो लाग्छ भिडियो मन पर्यो भने शेयर गर्नु होला र लाइक गर्नु होला र केही कमी कमजोरी छन् भने कमेन्टमा तपाईहरुले लेख्न सक्नुहुनेछ। भन्दै आजको विषयवस्तु सुरु गरौँ। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान अधिकृत राजपत्राङ्कित तृतीय श्रेणी पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजना भनेको छ। यसमा चाहिँ प्रथम चरण, द्वितीय चरण, तृतीय चरण र चतुर्थ चरण भन्छ। यसमा प्रथम चरणमा जनरल नलेज एन्ड जनरल एबिलिटी टेस्ट हुन्छ। त्यसैगरी द्वितीय चरण चाहिँ लिखित परीक्षा हुन्छ, रिटन एक्जामिनेसन, र तृतीय चरण चाहिँ विस्तृत स्वास्थ्य परीक्षण हुन्छ भने चतुर्थ चरण चाहिँ साइकोलोजिकल टेस्ट, ग्रुप टेस्ट, ग्रुप डिस्कसन, त्यसैगरी प्रेजेन्टेसन र अन्तर्वार्ता हुने गर्दछ। परीक्षा योजना यो भनिसकेको छ। यसमा चाहिँ हामी डिटेल रूपमा हेर्छौं। तल प्रथम चरण योबाट पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 40 रहेको छ। एमसीक्यूएस बहुवैकल्पिक प्रश्न उत्तरहरू मात्र सोध्नेछ यसमा प्रश्नहरू। द्वितीय चरणमा चाहिँ व्यवस्थापन, कूटनीति, कानुन तथा भाषा सेवा सम्बन्धी, त्यसैगरी तृतीय चरणमा चाहिँ सेवा सम्बन्धी मात्र सोध्नेछ। यो चाहिँ 100 नम्बर, द्वितीय चरण पनि 100, तृतीय चरण पनि 100 गरी जम्मा यसमा उत्तीर्णाङ्क 40% हुन्छ, अर्थात् 40 नम्बर 100 मा। तृतीय चरणमा चाहिँ विषयगत हुन्छ भने यसमा पनि तृतीय चरणमा पनि विषयगत हुने गर्दछ। यसको समय बराबर छ 3 घण्टा। त्यसैगरी तृतीय चरणको विस्तृत स्वास्थ्य परीक्षण, यसमा लिखित परीक्षामा सफल उम्मेदवारहरूले नेपाल सरकारको स्वामित्वमा रहेका अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराई निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यसरी स्वास्थ्य परीक्षणमा योग्य उम्मेदवारहरू मात्र चतुर्थ चरणको परीक्षामा समावेश हुन सक्नेछन् भनेको छ। त्यसैगरी चतुर्थ चरणको लागि यसमा साइकोलोजिकल टेस्टमा के हुन्छ भने टीएटी, डब्ल्युएटी एन्ड एसटीटी हुन्छ। यसमा ग्रुप टेस्ट, त्यसरी प्रेजेन्टेसन, अन्तर्वार्ता, यसको छोटी नम्बर हुन्छ। उत्तीर्णाङ्क चाहिँ यहाँ उल्लेख गरेको छैन। त्यसैगरी अब यो पाठ्यक्रममा चाहिँ अब कुन टपिकबाट कति सोध्छ र कहाँबाट सोध्छ भन्ने बारेमा यसमा विस्तृत रूपमा दिएको छ। त्यसैगरी यो जीके सामान्य ज्ञानको लागि चाहिँ भूगोल सम्बन्धी यसमा चाहिँ यो सामान्य ज्ञान चाहिँ 50 नम्बरको सोध्छ भने प्रत्येक प्रश्नको चाहिँ अङ्कभार चाहिँ 1 हुने गर्दछ। भूगोलबाट चाहिँ विश्वको भूगोल सामान्य जानकारी, त्यसैगरी नेपालको भूगोल, भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषताहरू, प्राकृतिक स्रोतहरूको किसिम, स्थिति, महत्त्व र वर्तमान अवस्था, भौगोलिक विविधता र जनजीवन, त्यसैगरी नेपालमा पाइने हावापानीको किसिम र विशेषता। 2 नम्बरमा रहेको छ इतिहास। इतिहासमा पनि संस्कृति, त्यसैगरी सामाजिक व्यवस्था, राजनीतिक र आर्थिक व्यवस्था सम्बन्धी जानकारी, त्यो भित्र पनि विश्वका प्रमुख ऐतिहासिक घटनाक्रमहरू, नेपालको इतिहास, सांस्कृतिक र सामाजिक व्यवस्था, नेपालको प्राचीन काल तथा मध्यकालको राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक अवस्था, त्यसैगरी आधुनिक नेपालको इतिहास, नेपालको प्रशासनिक व्यवस्थाको विकासक्रम, नेपालका प्रचलित धर्म, संस्कृति, जात-जाति, भाषा, साहित्य र कला, सांस्कृतिक सम्पदाको किसिम, विशेषता, महत्त्व, त्यसैगरी आर्थिक अवस्था, कृषि उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत र निकाय विकास योजनाबाट चाहिँ रहेको छ भने त्यसैगरी 3 नम्बरमा रहेको छ वातावरण र विज्ञान प्रविधि सम्बन्धी। योबाट चाहिँ जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, शहरीकरण, बसोबास सम्बन्धी रहेको छ। त्यसैगरी 4 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी। 5 मा रहेको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू। त्यसैगरी 6 नम्बरमा रहेको छ इन्टेलिजेन्स सेवा तथा संस्था सम्बन्धी जानकारी भनेको छ। त्यसैगरी जनरल एबिलिटी टेस्टमा चाहिँ भर्बल एप्टिट्युड रहेको छ यसमा, अनि अब्स्ट्र्याक्ट नन भर्बल एप्टिट्युड
त्यसैगरी न्युमेरिकल एप्टिट्युड एन्ड क्वान्टिटेटिभ एप्टिट्युड रहेको छ। योबाट पनि सोध्छ, यतिबाटै रहेको छ यसमा। यो पनि 50 नम्बरको रहेको छ। प्रत्येक प्रश्नको चाहिँ 1 अङ्क रहेको छ। यो भर्बल एप्टिट्युडबाट पनि अब कुन सोध्छ भनेर यहाँ हामीलाई छुट्टिएको छ। भोकाबुलरी, जम्बल, वर्ड्स, त्यसैगरी एनालोजी, क्लासिफिकेसन, सिरिज जस्ता विभिन्न टपिकबाट सोध्ने गरेको छ। त्यसैगरी अब्स्ट्र्याक्टबाट पनि, नन भर्बलबाट पनि, त्यसैगरी न्युमेरिकल एबिलिटीबाट पनि यसमा फरक छुट्टिएको छ। यसमा भर्बलबाट 15 सोध्छ भने नन भर्बलबाट 15, त्यसैगरी 20 नम्बर सोध्छ सबैभन्दा बढी न्युमेरिकल एबिलिटीबाट। आइक्यू रहेको छ। अब द्वितीय चरणको लिखित परीक्षामा प्रथम पत्र व्यवस्थापन, कूटनीति तथा कानुन तथा भाषा सम्बन्धी रहेको छ। यसमा व्यवस्थापनबाट 30 अङ्क सोध्छ भने व्यवस्थापनमा कुन कुन रहेको छ भने शासनका आधारभूत पक्षहरू, अवधारणा, सन्दर्भ र विशेषताहरू, सार्वजनिक प्रशासनको परिचय, उद्देश्य, कार्यक्षेत्र र कूटनीतिक चुनौतीहरू रहेको छ। यसमा 16वटा टपिक रहेको छन्, यो भित्रबाट सोध्छ। त्यसैगरी खण्ड खमा रहेको छ कूटनीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध, योबाट 20 अङ्क र गमा रहेको छ कानुनी व्यवस्था, यो 30 अङ्क सोध्छ योबाट। विद्यमान नेपालको संविधान, मूलभूत विशेषताहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, मौलिक हक, निर्देशक सिद्धान्त र राज्यका नीतिहरू लगायतबाट सोध्छ। कानुनी व्यवस्थाबाट 30 अङ्क। त्यसैगरी यहाँ पनि रहेको छ विद्युतीय कारोबार सम्बन्धी ऐन 2063, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, सूचनाको हक सम्बन्धी ऐन 2064 लगायतका विभिन्न टपिकबाट पनि सोध्ने गरेको छ कानुनी व्यवस्थाबाट चाहिँ। त्यसैगरी खण्ड घमा विविध भनेको छ, यसमा 20 अङ्क रहेको छ। यसमा समरी राइटिङ रहेको छ। त्यसैगरी लेटरमा पनि यसमा अफिसियल लेटर, इन्फर्मल लेटर, एप्लिकेसन रहेको छ, इन्भिटेसन, इन्सिडेन्ट रिपोर्ट, इभेन्ट रिपोर्ट, त्यसैगरी एम्प्लिफिकेसन, सर्ट एसे राइटिङ रहेको छ, ट्रान्सलेसन फ्रम नेपाली टेक्स्ट टु इङ्ग्लिस, ट्रान्सलेसन फ्रम इङ्ग्लिस टेक्स्ट टु नेपाली भनेको छ। त्यसैगरी द्वितीय पत्र सेवा सम्बन्धीमा 100 अङ्क रहेको छ। यसमा सुरक्षा सम्बन्धी बढी नै सोध्छ। सुरक्षा सम्बन्धीबाट चाहिँ यसमा 5 प्रश्न 10 अङ्कको सोध्ने गरेको छ। सुरक्षा सम्बन्धी चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापनका अवधारणा तथा आयामहरू भनेको छ। राष्ट्रिय अनुसन्धान विभागको ऐतिहासिक पृष्ठभूमि र सङ्गठनात्मक संरचना, राष्ट्रिय अनुसन्धान विभागको काम, कर्तव्य तथा जिम्मेवारीको क्षेत्रहरू, सूचना व्यवस्थापन, सूचना सञ्जाल निर्माण र परिचालनका सवालहरू, सूचना सङ्कलन, विश्लेषण, भण्डारण, प्रवाह र सुरक्षा, राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षा चुनौतीहरू भनेको छ। त्यसैगरी राष्ट्रिय हित र सरोकारका विषयहरू भनेको छ 12 मा। त्यसरी खण्ड घमा चाहिँ इन्टेलिजेन्स कार्य सम्बन्धी भनेको छ। यसमा 5वटा प्रश्न 10 अङ्कको सोध्छ। यसमा चाहिँ सूचना तथा इन्टेलिजेन्सको अवधारणा, त्यसैगरी गुप्तचरी, प्रतिगुप्तचरी कार्य हैन, अब आवरणयुक्त कार्य, अन्डर कभर वर्क, जासुसी हैन, प्रति जासुसीको अवधारणा तथा प्रयोग सम्बन्धी, यसमा लगायतका विभिन्न आतंकवाद, मानव बेचबिखनको स्वरूप र विद्यमान चुनौती देखि बोर्डर इन्टेलिजेन्स, अन्तर्सीमा तथा अन्तर्देशीय अपराध, नेपालमा अध्यागमन व्यवस्थापन र सुरक्षाका सवालहरू रहेको छ। यसमा तपाईहरुले यसमा पढ्दाखेरि केही त्रुटि हुन सक्छ, या मैले सबै चाहिँ पढेन किनकि भिडियो अति नै लामो हुन्छ भनेर, र तपाईले यसमा हेर्न सक्नुहुनेछ। अर्थात् तपाईले www.nidept.gov.nv मा गएर पनि यसको पुरा सिलेबस हेर्न सक्नुहुनेछ। र साथीहरुले अब यसमा यदि अनलाइन फर्म भर्नुहुन्छ भने, भर्ने कुरा थाहा छैन भने मैले यो भन्दा अगाडि नै अनलाइन कसरी भर्ने भनेर एउटा भिडियो बनाइसकेको छु। त्यो म डिस्क्रिप्सनमा लिंक दिनेछु, तपाईहरुले त्यसमा हेर्न सक्नुहुनेछ। र यो भन्दा अगाडि मैले अनुसन्धान सहायकको पनि पाठ्यक्रम बनाएर अपलोड गरिसकेको छु, र म यो भन्दा पछाडी
अनुसन्धान सहायक सूचकको पनि पाठ्यक्रमको भिडियो बनाएर अपलोड गर्नेछु। यदि साथीहरूको पनि योग्यता छ र चासो छ भने यतातिर फर्म लगाएर फारम भरेर तपाईहरुले परीक्षा दिन सक्नुहुनेछ। भन्दै आजको विषयवस्तु कस्तो लाग्यो कृपया तपाईहरुले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। भन्दै अवश्य आजको विषयवस्तु यति नै रहेको छ। कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। नमस्कार, जय नेपाल।